नेपाल एकाडेमी अफ मेडिकल साइन्सेस नाम्स अ युनिट अफ WRC नेपाल प्रस्तुत गर्दछ फ्री अनलाइन क्लासेस फर मेडिकल एन्ड प्यारामेडिकल। नेपालमै पहिलोपटक प्रतिष्ठित इन्स्टिच्युटका शिक्षक, डाक्टर तथा विभिन्न प्रवेश परीक्षाका टपर्स एवं स्कलर्सको प्रत्यक्ष निगरानीमा 100% पास ग्यारेन्टीका साथ पढाइ हुने यस विशेष तयारी कक्षामा सहभागी भई मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क नाम स्थापथली काठमाडौँ, मोबाइल 98 13 12 85 86। हाइब्रिडाइजेसन केमिकल बन्डिङको धेरै इम्पोर्टेन्ट पार्ट छ हाइब्रिडाइजेसन। र हामीले इन्ट्रान्स लेभलमा हेर्दाखेरि हाइब्रिडाइजेसनबाट केमिकल बन्डिङबाट धेरै क्वेसन्सहरू सोधेको छ र धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ हाइब्रिडाइजेसन्सहरूमा केही प्रब्लमहरू आउने गरेको कारणले गर्दाखेरि हाइब्रिडाइजेसनलाई हामी सर्ट ट्रिकहरूबाट पनि हेर्नेछौँ। त्यस्तै गरेर हामी कोअर्डिनेसन कम्पाउन्ड्सहरू जुन चाहिँ डी ब्लकले बनाउने कम्पाउन्ड्सहरू छ त्यसमा मेटलहरूको हाइब्रिडाइजेसन हेर्छौँ। कम्प्लेक्स कम्पाउन्ड भन्छ हामी जसलाई ट्रान्जिसन मेटल्सहरूले बनाउने कम्प्लेक्स कम्पाउन्डमा त्यो मेटलको हाइब्रिडाइजेसन पनि आज हामी क्यालकुलेट गर्छौँ। सो फर्स्टमा चाहिँ हामी सिम्पल कोभ्यालेन्ट मलिक्युल्सहरूमा सेन्ट्रल एटमको हाइब्रिडाइजेसन हेर्छौँ, त्यसपछि कोअर्डिनेसन कम्पाउन्ड्स हेर्छौँ। ओके, हाइब्रिडाइजेसन स्टार्ट गर्दाखेरि हामी पहिला हाइब्रिडाइजेसनको डेफिनेसन के हो, यसलाई कसरी बुझ्ने। सो वाट इज हाइब्रिडाइजेसन? हाइब्रिडाइजेसन, हाइब्रिड भनेपछि त मिक्सअप हुने हो। ओके, यहाँनिर एटोमिक अर्बिटल मिक्सअप हुने, एटोमिक अर्बिटल्सहरू के हुन्छ, मिक्सअप हुन्छ र आइडेन्टिकल अर्बिटल्सहरू चाहिँ फर्मेसन गर्छ। सो मिक्सिङ अफ two or more than two atomic orbitals of comparable energy ओके मिक्सअप गर्ने। 2 or more than 2 orbital हामी के गर्छौँ, मिक्सअप गर्छौँ एन्ड ह्याभिङ कम्पेरेबल इनर्जी टु गिभ equal number of identical orbitals, जसलाई हामी हाइब्रिड अर्बिटल्स भन्छौँ। यसलाई के भन्छौँ, हाइब्रिड अर्बिटल्स भन्छौँ। ओके, यसलाई हामी के भन्छौँ, हाइब्रिड अर्बिटल्स भन्छौँ। इज कल्ड हाइब्रिडाइजेसन। ओके, के भन्छ हामी, हाइब्रिडाइजेसन। Mixing of 2 or more than 2 atomic orbitals of comparable energy to give equal number of identical orbitals, जसलाई हामी हाइब्रिड अर्बिटल्स भन्छौँ, इज कल्ड हाइब्रिडाइजेसन। यो प्रोसेसलाई हामी के भन्छौँ त, हाइब्रिडाइजेसन भन्छौँ। जस्तै हामीलाई थाहा छ यास अर्बिटल, यास सेलमा कतिवटा अर्बिटल हुन्छ, एउटा मात्र अर्बिटल हुन्छ। पी सेलमा कतिवटा अर्बिटल हुन्छ, तीनटा अर्बिटल हुन्छ। यसमा एउटा अर्बिटल्स हुन्छ, यसमा 3 अर्बिटल्स। त्यस्तै गरेर डीमा कतिवटा अर्बिटल्स हुन्छ, डीमा भन्छ हामी कतिवटा अर्बिटल्स हुन्छ, 5वटा अर्बिटल्स हुन्छ। कतिवटा अर्बिटल्स हुन्छ, 5 अर्बिटल, 1 2 3 4 5। त्यस्तै गरी याफमा कतिवटा अर्बिटल्स हुन्छ, 7वटा अर्बिटल्स हुन्छ। ओके, 7वटा अर्बिटल, 7 अर्बिटल, 1 2 3 4 5 6 7, 7वटा अर्बिटल। सो एसपीडीएफमा कतिवटा अर्बिटल हुन्छ भन्ने थाहा भयो हामीले। अब यहाँनिर यदि एउटा 1s अर्बिटल र 1p अर्बिटल मिक्सअप भयो, यो के भयो त, मिक्सअप भयो भने के भन्छ, एसपी हाइब्रिड अर्बिटल्स भन्छ। र यसलाई हामी के भन्छौँ त, हाइब्रिडाइजेसन। एसपी हाइब्रिडाइजेसन के भन्छौँ, एसपी हाइब्रिडाइजेसन। 1s र 1p, एउटा यास भयो एउटा पी भयो भने यसबाट बन्ने हाइब्रिड अर्बिटल्स एसपी हुन्छ र यसलाई एसपी हाइब्रिडाइजेसन भन्छ। त्यस्तै गरेर 1s छ, दुईटा पी छ भने यसबाट बन्छ sp2। सो यहाँनिर नम्बर अफ अर्बिटल कति छ त, टोटल 2टा छ, एउटा एस एउटा पी। यसमा कतिवटा अर्बिटल छ त, 3टा। सो हाइब्रिडाइजेसन हुँदाखेरि मिनिमम कतिवटा अर्बिटल हुँदो रहेछ भन्दाखेरि
मिनिमम 2 बाट स्टार्ट हुने रहेछ, sp बाट स्टार्ट हुने रहेछ। सो ठिक छ, र sp2 जसमा 3 वटा अर्बिटल हुन्छ, यसरी जाँदै गर्दाखेरि sp3 मा कतिवटा अर्बिटल्स हुने भयो, यहाँ 4 वटा अर्बिटल्स हुने भयो। त्यस्तै गरेर अब p मा त जम्मा 3 टा अर्बिटल 1 2 3, sp3 भयो। अब यहाँनिर d मा जानु पर्यो, अब एकैचोटी sp3d, यसमा कतिवटा अर्बिटल छ, 5 वटा। त्यस्तै गरेर sp3d2 मा गयौँ भने 6 वटा अर्बिटल छ। सो हामी क्याल्कुलेट पनि गर्न सक्छौँ। यसरी नै sp3d3, sp3d4 हुँदै जान्छ। सो हामी sp3d2 सम्म मात्र पढ्छौँ, त्योभन्दा माथि हामीलाई कुनै पनि इन्ट्रान्स लेभलमा क्वेसन सोध्दैन। त्यही भएर हामी sp3d2 सम्म जान्छौँ। अब हेरौँ, अब हाइब्रिडाइजेसन कसरी निकाल्ने त? कुनै पनि मलिक्युल्समा भएको, कुनै पनि मलिक्युल्स कोभ्यालेन्ट मलिक्युल्समा भएको सेन्ट्रल एटममा भएको सेन्ट्रल एटमको हाइब्रिडाइजेसन कसरी क्याल्कुलेट गर्ने? सो त्यसको लागि हामीसँग एउटा ट्रिक छ, त्यो ट्रिक के छ भन्दाखेरि नम्बर अफ अर्बिटल। ओके, फर्स्टमा त हामी नम्बर अफ अर्बिटल थाहा पाउनु भयो। अघि भर्खर भने मैले, यदि हामीसँग 2 वटा अर्बिटल छ भने हाम्रो हाइब्रिडाइजेसन के हुन्छ, sp हाइब्रिडाइजेसन हुन्छ, 3 टा sp2 हाइब्रिडाइजेसन। सो नम्बर अफ अर्बिटल्स भनेको चाहिँ सराउन्डिङ एटम्स, नम्बर अफ सराउन्डिङ एटम्स, नम्बर अफ सराउन्डिङ। अब सराउन्डिङ एटम्स भनेको हामीलाई थाहा छ सेन्ट्रल एटमको बाहिर भएको अरू एटम्सलाई हामी के भन्छौँ, सराउन्डिङ एटम्स भन्छौँ। सो नम्बर अफ सराउन्डिङ एटम प्लस लोन पेयर, यस, प्लस लोन पेयर। कतिवटा लोन पेयर छ सेन्ट्रल एटममा, यो सेन्ट्रल एटमको सराउन्डिङ एटम कतिवटा छ र त्यसमा लोन पेयर अब कति छ, त्यसलाई जोड्यो भने के आउँछ, नम्बर अफ अर्बिटल आउँछ। यदि नम्बर अफ अर्बिटल 2 आयो, ओके, नम्बर अफ अर्बिटल्स हामीलाई कति आयो त, 2 आयो। मैले तपाईँले लेखेँ नम्बर अफ अर्बिटल कति आयो त, 2 आयो भने हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp, यो नम्बर अफ अर्बिटल। नम्बर अफ अर्बिटल 3 आयो भने sp2 हुन्छ। नम्बर अफ अर्बिटल 4 आयो भने के हुन्छ, sp3 हुन्छ। 5 आयो भने के हुन्छ, sp3d हुन्छ। 6 आयो भने के हुन्छ, sp3d2। ओके, यसरी चाहिँ हामी अर्बिटल्सलाई, यसरी चाहिँ हामी हाइब्रिडाइजेसन क्याल्कुलेट गर्छौँ। ठिक छ, अब 1-2 एक्जाम्पल लिउँ। ओके, मैले फर्स्टमा लिएँ, भेरी सिम्पल एक्जाम्पल लिएँ, कार्बन डाइअक्साइड। ओके, नो, कार्बन डाइअक्साइडभन्दा अगाडि मैले लिएँ BeF2। फर्स्ट एक्जाम्पल BeF2 मा हेरौँ। सो BeF2 मा सेन्ट्रल एटम के छ हामीसँग, BeF2 मा सेन्ट्रल एटम के हुन्छ त, बेरिलियम हुन्छ। ओके, बेरिलियम इज अ सेन्ट्रल एटम। जेनरली हामी सेन्ट्रल एटम कसरी थाहा पाउने भन्दाखेरि जसको इलेक्ट्रोनेगेटिभिटी कम छ त्यो सेन्ट्रल एटम हुन्छ, जसको भ्यालेन्सी कम छ द्याट इज अ सेन्ट्रल एटम। र सबै केसमा यो हुन सक्दैन, जुन एटम कम छ द्याट इज अल्सो सेन्ट्रल एटम। सो मलिक्युल्स हेर्छौँ र मलिक्युल्स हेरेर हामी छुटाउन सक्छौँ। जस्तै एउटा मैले अर्को एउटा यहाँनिर लेखेँ H2SO4 लेखेँ। H2SO4 मा यहाँनिर सेन्ट्रल एटम के हुन्छ, सल्फर हुन्छ। हाइड्रोजन सेन्ट्रल हुन सक्दैन, अक्सिजन सेन्ट्रल कमै हुन्छ, वाटरमा हुन्छ। ओके, र सल्फर र अक्सिजन 2 वटा छ, तर सल्फर एउटा छ, अक्सिजन 4 छ, दुईटैको भ्यालेन्सी 2 हो। तर सेन्ट्रल एटम सल्फरलाई किन राखिन्छ भन्दाखेरि अक्सिजनभन्दा सल्फरको इलेक्ट्रोनेगेटिभिटी कम छ, त्यो कारणले गर्दाखेरि। र साथै सल्फर एउटा छ, अक्सिजन 4 छ। सो 4लाई त हामीले सेन्टरमा राख्न सक्दैनौँ, त्यो कारणले गर्दाखेरि यसमा हामी मलिक्युल्स हेरेर सेन्ट्रल एटम भन्न सक्छौँ। सो बेरियम फ्लोराइडमा सेन्ट्रल एटम के छ, बेरिलियम छ। अब बेरिलियमको एटोमिक नम्बर कति हो, हाइड्रोजन, हेलियम, लिथियम, बेरिलियम। कतिमा पर्छ यो, एटोमिक नम्बर 4 भनेपछि फर्स्ट सेलमा 2टा इलेक्ट्रोन, सेकेन्ड सेलमा 2टा इलेक्ट्रोन्स, आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन, 2टा इलेक्ट्रोन्स। सो यहाँनिर हामी लोन पेयरको लागि हामीलाई भ्यालेन्स इलेक्ट्रोन थाहा हुनुपर्छ। भ्यालेन्स इलेक्ट्रोन यदि हामीलाई थाहा भयो भने हामी लोन पेयर निकाल्न सक्छौँ। ओके, बेरिलियमको आउटर मोस्ट सेलमा 2टा इलेक्ट्रोन छ। ओके, 1-2वटालाई हामी फिगर आउट गरेर हेरौँ, त्यसपछि सजिलो हुन्छ। बेरिलियमको आउटर मोस्ट सेलमा 2टा इलेक्ट्रोन, मैले 2टा इलेक्ट्रोनलाई 2टा साइडमा किन राखेँ भन्दाखेरि 2वटा फ्लोरिन छ, यतापट्टि फ्लोरिन राख्थेँ, यतापट्टि फ्लोरिन। र यहाँनिर फ्लोरिनको एउटा इलेक्ट्रोनले यसरी बोन्ड बनाउँछ, फ्लोरिनको एउटा इलेक्ट्रोनले यसरी बोन्ड बनाउँछ। ठिक छ, यो बेरिलियमको आउटर मोस्ट सेलमा भएको यो 2वटा इलेक्ट्रोन फिनिस छ। यहाँनिर अब कुनै पनि लोन पेयर छैन,
यहाँनिर लोन पेयर छ छैन। सो बेरिलियमसँग लोन पेयर कति 0। अब बेरिलियमको सराउन्डिङ एटम्स यहाँ देखिहाल्छौँ हामी, सराउन्डिङ एटम्स कति छ 2। सो लेखौँ सराउन्डिङ एटम्स 2, लोन पेयर 0, टोटल कति आयो 2। सो हाइब्रिडाइजेसन के भयो त sp 2 आयो भने के भयो त 2 आयो भने sp हाइब्रिडाइजेसन। सो BeF2 मा BE को हाइब्रिडाइजेसन के रहेछ त sp हाइब्रिडाइजेसन रहेछ। के रहेछ sp हाइब्रिडाइजेसन रहेछ। र sp हाइब्रिडाइजेसन आयो भने त्यहाँनिर स्ट्रक्चर हुन्छ, मोलिकुलर जियोमेट्री हुन्छ लिनियर। कस्तो हुन्छ लिनियर। ओके 180 डिग्री। यसरी हामी क्याल्कुलेट गर्छौँ। अब अर्को एक्जाम्पल हेरौँ। ओके हामीले यो फर्मुला याद गर्नु पर्यो, नम्बर अफ अर्बिटल भनेको यो ट्रिक हामीले याद गर्नु पर्यो, नम्बर अफ सराउन्डिङ एटम्स प्लस लोन पेयर। ओके यो हामीले याद गर्नु पर्यो। अब एक दुईवटा अरू एक्जाम्पल्सहरू हेरौँ। अब हेरौँ कार्बन डाइअक्साइड, मैले यसलाई रफ गरिदिएँ। ओके नम्बर अफ अर्बिटल भनेको नम्बर अफ सराउन्डिङ एटम्स प्लस लोन पेयर। यस यो हामीलाई चाहियो, यति कुरा चाहियो। अर्को एक्जाम्पल लिएँ मैले कार्बन डाइअक्साइड। ओके कार्बन डाइअक्साइडमा कार्बनको भ्यालेन्सी 4, कार्बन इज अ सेन्ट्रल एटम। अब फर्स्टमा हामी केहीलाई चाहिँ स्ट्रक्चरली बनाएर हेरौँ र पछि चाहिँ हामी एकदम सर्ट वेबाट चाहिँ गर्नेछौँ। सो कार्बनसँग दुईवटा अक्सिजन छ, मैले यतापट्टि अक्सिजन राख्दिएँ, यतापट्टि अक्सिजन राख्दिएँ। कार्बनको एटोमिक नम्बर हामीलाई थाहा छ। ओके एटोमिक नम्बर थाहा नभए पनि केही फरक पर्दैन, तर हामीलाई भ्यालेन्स इलेक्ट्रोन थाहा हुनु पर्यो। ओके भ्यालेन्स इलेक्ट्रोन कार्बन कुन फ्यामिलीमा पर्छ? केमिस्ट्री, सर, किप्स, सन्की, प्रब्लम। ओके केमिस्ट्री कार्बन भनेको 2 4। यसको आउटरमोस्ट सेलमा 4 इलेक्ट्रोन्स हुन्छ। सिलिकनको आउटरमोस्ट सेलमा 4 इलेक्ट्रोन्स। यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन पनि भन्छौँ। भ्यालेन्स इलेक्ट्रोन अफ कार्बन इज 4, सिलिकन 4 हो, जर्मेनियम 4, त्यस्तै गरी एसएन 4। हामीलाई एसएनको लागि एटोमिक नम्बर चाहिँदैन, हामीलाई भ्यालेन्स इलेक्ट्रोन चाहिन्छ। सो पिबीको लागि 4 इलेक्ट्रोन्स। यसरी हामी पहिला भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनुपर्छ है, एटोमिक नम्बरै जान्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। अब यसमा हेरौँ कार्बनको आउटरमोस्ट सेलमा 4 इलेक्ट्रोन, मैले यहाँ 2टा राखेँ। किन 2टा राखेँ? यहाँ यतापट्टि 2टा राखिदिएँ। अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? अक्सिजन 2टा बोन्ड बनाउँछ। यहाँनिर अक्सिजनले यसरी डबल बोन्ड बनायो, यता पनि डबल बोन्ड बनायो। कार्बनसँग अब कुनै लोन पेयर बाँकी छ त छैन। सो लोन पेयर कति भयो त 0 भयो। कार्बनको सराउन्डिङ एटम्स कतिवटा छ त 2टा। 2 + 0 कति आयो त 2। यो भनेपछि कुन हाइब्रिडाइजेसन भयो? कार्बनको sp हाइब्रिडाइजेसन भयो। कुन हाइब्रिडाइजेसन भयो? sp हाइब्रिडाइजेसन भयो। यसरी हामी क्याल्कुलेट गर्छौँ। र यो sp हाइब्रिडाइजेसन हुने बित्तिकै के भयो त? यो लिनियर स्ट्रक्चर भयो। मोलिकुलर जियोमेट्री कस्तो हुन्छ? लिनियर हुन्छ। ठिक छ। र यसको एङ्गल हुन्छ 180 डिग्री। यसरी हामी क्याल्कुलेट गर्छौँ। सो हामीलाई भ्यालेन्स इलेक्ट्रोन चाहियो। अर्को एक्जाम्पल हेरौँ। BF3 मा सेन्ट्रल एटम के हो? बोरोन हो। ओके बोरोनको एटोमिक नम्बर कति हो? ओके बोरोन भनेको कहाँ? बाल गणेश इन थाइल्यान्ड, बाल गणेश इन थाइल्यान्ड। सो बाल गणेश यो आल्मुनियम बोरोन फ्यामिलीमा पर्यो। यसको आउटरमोस्ट सेलमा 3 इलेक्ट्रोन हुन्छ। सबैको के हुन्छ? 3 इलेक्ट्रोन्स। यदि हामीलाई अल्मुनियम आयो भने पनि हामी 3 इलेक्ट्रोन लेख्छौँ। हामीलाई इन्डियम आयो भने पनि 3 इलेक्ट्रोन लेख्छौँ। बाहिरको इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। सो बोरोनको आउटरमोस्ट सेलमा 3टा इलेक्ट्रोन फ्लोरिनले लियो। फर्स्टमा त लेखेँ नम्बर अफ सराउन्डिङ एटम्स इज 3। लोन पेयर बोरोनको आउटरमोस्ट सेलमा 3टा मात्र इलेक्ट्रोन छ, 3वटा फ्लोरिनसँग गयो। देयर इज नो लोन पेयर। सो के आयो त हाम्रो हाइब्रिडाइजेसन? 3 भनेपछि के हुन्छ? 3 भनेपछि हाम्रो हाइब्रिडाइजेसन के हुन्छ? sp2 हाइब्रिडाइजेसन हुन्छ। र sp2 हाइब्रिडाइजेसन हुँदाखेरि हाम्रो सेप हुन्छ ट्राइगोनल प्लानर। कस्तो हुन्छ? ट्राइगोनल प्लानर हुन्छ। ठिक छ। यसरी हामी स्ट्रक्चरलाई पनि भन्दै जान्छौँ है, मोलिकुलर जियोमेट्रीलाई पनि हामी यसरी एक्सप्लेन गर्दै जान्छौँ। ठिक छैन? अब हेरौँ, अब अर्को हेरौँ। मैले लेखेँ CO3 माइनस CO3 माइनस हेरौँ।
अब यहाँनिर अहिलेसम्म हामीले माइनसको गरेका थिएनौँ। सो माइनस माइनस हुँदाखेरि यहाँनिर एउटा कुरा याद गर्नु पऱ्यो, पहिला सेन्ट्रल एटम लेख्नु पऱ्यो। सेन्ट्रल एटम इज वाट? कार्बन। सराउन्डिङ एटम्स फर हाम्रो ट्रिक छ, नम्बर अफ सराउन्डिङ एटम्स 3 प्लस लोन पेयर हेर्नु पऱ्यो। ओके, अब लोन पेयर कार्बनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 1 2 3 4। तर हामीसँग अक्सिजन कतिवटा छ? 3टा। अक्सिजन 3टा छ, एउटा अक्सिजनले 2टा बोन्ड बनाउँछ, एउटा अक्सिजनले 2टा बोन्ड बनाउँछ भनेपछि उसलाई 2टा इलेक्ट्रोन चाहियो कार्बनबाट। 3वटा अक्सिजनले 6वटा बोन्ड बनायो भनेपछि कार्बनबाट उसलाई कतिवटा इलेक्ट्रोन चाहियो? 6वटा इलेक्ट्रोन चाहियो। जबकि कार्बनसँग जम्मा कतिवटा इलेक्ट्रोन छ? 1 2 3 4, 4वटा मात्र इलेक्ट्रोन छ। अब 2टा इलेक्ट्रोन उसले माइनस माइनस भनेपछि 2टा इलेक्ट्रोन लिगेको छ। अक्सिजनसँग बोन्ड पुऱ्याउनको लागि उसले 2टा इलेक्ट्रोन लिगेको छ। भन्नुको मिनिङ यहाँनिर CO3 माइनस माइनस हुँदाखेरि कार्बनको भ्यालेन्स इलेक्ट्रोन 4 माइनस माइनस हुँदाखेरि अर्को 2टा इलेक्ट्रोन आयो र यसले अक्सिजनसँग कम्प्लिटली बोन्ड बनायो। तर यहाँनिर कुनै पनि लोन पेयर प्रेजेन्ट छैन। ठिक छ, भनेपछि लोन पेयर 0, हाइब्रिडाइजेसन के भयो त? sp2 हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन के भयो त? sp2 हाइब्रिडाइजेसन। ओके, हेर्दै जाउँ, जति प्र्याक्टिस गऱ्यो त्यति नै हामीलाई चाहिँ सजिलो लाग्दै जान्छ। सो अर्को इक्जाम्पल लिएँ मैले, NO3 माइनस। ओके, नाइट्रोजन। अब यहाँनिर एकदम भेरी सिम्पल तरिकाले हेर, अब स्ट्रक्चर बनाउन नलागौँ, एटोमिक नम्बर हेर्न नलागौँ। नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5, नाइट्रोजनको भ्यालेन्सी 15 अथवा VA ग्रुपमा पर्छ। नाइट्रोजनको हामीले ग्रुप थाहा भयो भने पनि भ्यालेन्स इलेक्ट्रोन थाहा हुन्छ। ओके, नाइट्रोजन कुन ग्रुपमा पर्छ? VA, रोमनमा 5 मा पर्छ, रोमनमा 5 मा पर्छ, भ्यालेन्स इलेक्ट्रोन 5। सो नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5 छ। अक्सिजन कतिवटा छ? यहाँनिर 3टा छ। सो सराउन्डिङ एटम्स कति भयो त? 3। ओके, अब लोन पेयर हेर्नु पऱ्यो। नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5वटा इलेक्ट्रोन र एउटा लिया छ भनेपछि एउटा इलेक्ट्रोन जोड्नु पऱ्यो भनेपछि कतिवटा इलेक्ट्रोन? 6 इलेक्ट्रोन भयो। र अक्सिजन 3टा छ, अक्सिजनले त 2टा बोन्ड बनाउँछ, फ्लोरिन भएको भए एउटा बोन्ड बनाउँथ्यो, हाइड्रोजनले एउटा बोन्ड बनाउँथ्यो। ओके, तर अक्सिजनले कतिवटा बोन्ड बनाउँछ त? 2टा बोन्ड बनाउँछ। अब 3वटा अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? 6वटा। 6वटा बोन्ड बनाउँदा 6वटा इलेक्ट्रोन त नाइट्रोजनको सक्यो। अब उसँग कतिवटा इलेक्ट्रोन लोन पेयर छ? लोन पेयरै छैन भनेपछि कति आयो त? 3। यसको हाइब्रिडाइजेसन भयो sp2 र यो भयो हाम्रो sp2 भनेपछि ट्राइगोनल प्लानर। ट्राइगोनल प्लानर, ठिक छ। सो अर्को इक्जाम्पल हेरौँ, सल्फर डाइअक्साइड SO2। सल्फर डाइअक्साइडमा, सो सल्फर डाइअक्साइडमा सेन्ट्रल एटम के हुन्छ? सल्फर। यस, सेन्ट्रल एटम के हुन्छ? सल्फर। अब सराउन्डिङ एटम्स हामी डाइरेक्ट लेख्छौँ 2 प्लस अक्सिजन। अब हेरौँ, सल्फर भनेपछि ग्रुप VA मा पर्छ, VA। ओके, हामीले अगाडि पिरियडिक टेबल पनि पढिसकेका छौँ। पिरियडिक टेबलमा हामीले के ट्रिकहरू पढेको थियौँ? ओल्ड स्टाइल से तेल पोलिस, ओल्ड स्टाइल से तेल पोलिस। यस सबैको आउटर मोस्ट सेलमा 6वटा इलेक्ट्रोन, चाहे हामीलाई TCl4 भन्योस्, TO2 भन्योस्, जेसुकै भने पनि हामी यो T को लागि भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। कहिले हामीलाई दिन्छ Ac को दिन सक्छ, Ac को कम्पाउन्ड्स दिन सक्छ, त्यतिखेर हामीले भ्यालेन्स इलेक्ट्रोन थाहा पाउनु पऱ्यो। हामीलाई एटोमिक नम्बर चाहिएन अहिले। सो यहाँनिर 6 इलेक्ट्रोन, सबैको 6 इलेक्ट्रोन। ओके, ग्रुपको एउटा मेम्बरको थाहा भयो, फर्स्ट मेम्बरको थाहा भयो भने सबैको के हुन्छ? प्रोपर्टी सिमिलर हुन्छ, भ्यालेन्स इलेक्ट्रोन सेम हुन्छ। सो भ्यालेन्स नम्बर अफ सराउन्डिङ एटम्स 2 भयो। अब लोन पेयर हेर्नु पऱ्यो। ओके, के हेर्नु पऱ्यो? लोन पेयर। लोन पेयर हेर्दाखेरि सल्फरको आउटर मोस्ट सेलमा 6वटा इलेक्ट्रोन, अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? यहाँ 4वटा बोन्ड बनाउँछ। 4वटा बोन्डमा कतिवटा इलेक्ट्रोन जान्छ? 4वटा इलेक्ट्रोन जान्छ। अक्सिजनको 4वटा जान्छ, सल्फरको 4वटा जान्छ। जबकि सल्फरकोसँग कतिवटा इलेक्ट्रोन छ? 6वटा। भनेपछि अब कतिवटा इलेक्ट्रोन रिमेनिङ छ त? रिमेनिङ यहाँनिर कतिवटा छ? रिमेनिङ इलेक्ट्रोन कतिवटा छ त? 2टा इलेक्ट्रोन छ। कतिवटा छ? 2टा इलेक्ट्रोन। सो 2टा इलेक्ट्रोन्स भने कतिवटा लोन पेयर हो त? 1 लोन पेयर हो। कतिवटा लोन पेयर हो? 1 लोन पेयर। सो यसको लोन पेयर 1 लेख्नु पऱ्यो। टोटल त 3 नै भयो, अघि पनि 3 थियो, अहिले पनि 3 छ। हाइब्रिडाइजेसन त त्यही भयो, हाइब्रिडाइजेसन त्यही भयो। तर यो बोन्ड पेयर हेर, सल्फरले अक्सिजनसँग बनाएको बोन्ड पेयर र यो बाँकी भएको लोन पेयर, बोन्ड पेयर, लोन पेयर। ओके, बोन्ड पेयर र लोन पेयर बिचमा के हुन्छ? रिपल्सन हुन्छ। भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन, VSEPR थ्योरी हामीले पढाएको छौँ क्लास 12 को इनिशियल टपिकमा छ। भ्यालेन्स सेल इलेक्ट्रोन पेयर रिपल्सन, VSEPR मा के भनेको छ भन्दाखेरि बोन्ड पेयर रिपल्सन इज लेस देन
बोन्ड पेयर लोन पेयर रिपल्सन विच इज अल्सो लेस देन लोन पेयर रिपल्सन। ओके, यहाँनिर सबभन्दा बढी रिपल्सन लोन पेयरमा हुन्छ। यहाँनिर बोन्ड पेयरमा अलिक कम हुन्छ भने बोन्ड पेयर भन्दा बोन्ड पेयर लोन पेयरमा बढी हुन्छ। भन्नुको मिनिङ यो लोन पेयर हो, यो बोन्ड पेयर, बोन्ड बनाएको छ भने बोन्ड पेयर, लोन इलेक्ट्रोन छ, लोन पेयर इलेक्ट्रोन छ भने लोन पेयर भयो। सो यो बिचमा रिपल्सन भयो। यो sp2 हाइब्रिडाइजेसन sp2 नै हुन्छ, तर जिमेट्री के भइदिन्छ भन्दाखेरि यो रिपल्सनले गर्दाखेरि एङ्गल घट्छ। एङ्गल घटेपछि यसको जिमेट्री हुन्छ बेन्ड। कस्तो हुन्छ? बेन्ड। सो हामी सल्फर डाइअक्साइडलाई यसरी देखाउन सक्छौँ। ओके, यसरी हामी देखाउन सक्छौँ। यहाँनिर यो लोन पेयर भयो, यो लोन पेयर र बोन्ड पेयर बिचमा के भयो त? रिपल्सन भयो। ठिक छ, यो भयो बेन्ड स्ट्रक्चर। सो हामी sp पढ्यौँ, sp2 पढ्यौँ, यसको चाहिँ हामीले मोलिकुलर जियोमेट्री पनि पढ्यौँ। ओके, अब अर्को हेरौँ, अर्को एक्जाम्पलहरू हामी सबलाई एक्जाम्पल अनुसार नै एक्सप्लेन गर्दै जान्छौँ। ओके, हामीसँग यहाँ छ 2 3 4 5 6। ओके, अब अर्को एउटा एक्जाम्पल हेरौँ। अब sp2बाट अब हामी अलिकति माथि जाउँ। सो sp3मा अथवा हामी एउटा एक्जाम्पल लिएँ मैले CH4 मिथेन। यस, हामीसँग भेरी सिम्पल ट्रिक छ। सराउन्डिङ एटम्स 4 लोन पेयर, कार्बनको आउटरमोस्ट सेलमा 4 इलेक्ट्रोन, 4वटा इलेक्ट्रोन 4वटा बोन्ड बनाउन गयो हाइड्रोजनसँग। सो देयर इज नो लोन पेयर, सो हाइब्रिडाइजेसन इज 4 means sp3। यस, sp3 भयो भने के हुन्छ? अब यो हुन्छ टेट्राहेड्रल स्ट्रक्चर। टेट्राहेड्रल स्ट्रक्चर भनेको दिस इज अ 3D डाइमेन्सन है, 3D डाइमेन्सनमा हुन्छ। sp3 CH4 को हाइब्रिडाइजेसन हामीले निकाल्यौँ, कार्बनको हाइब्रिडाइजेसन CH4 मा sp3 हुँदो रहेछ। ठिक छ, अब अर्को फेरि एक्जाम्पल लिएँ मैले NH3। ओके, NH3। ओके, हामीसँग पिरियोडिक टेबलमा नाइट्रोजन फ्यामिलीबाट हेर्ने भने यसलाई गर्नुभन्दा अगाडि नाइट्रोजन पछि अक्सिजन, अक्सिजन पछि फ्लोरिन पछि नियोन लेख्छौँ। ओके, नोबल ग्यासलाई छोडिदिउँ। ओके, नोबल ग्यासले कम्पाउन्ड्स बनाउँदैन, त्यही भएर नोबल ग्यासलाई हामीले छोडिदिउँ। नाइट्रोजनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन? 1 2 3 4 5। यसको भ्यालेन्सी कति? 3। भनेपछि 3टा बोन्ड बनाउने भयो, यसले 3टा बोन्ड बनाउने भयो, 3टा इलेक्ट्रोन जान्छ। बाँकी कतिवटा? 2टा इलेक्ट्रोन भनेको एउटा लोन पेयर, एउटा एलपी, एउटा लोन पेयर नाइट्रोजनले देखाउन सक्छ जेनरली। अब अक्सिजनको भ्यालेन्सी कति? यसको भ्यालेन्सी हुन्छ 2। यसको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 6वटा इलेक्ट्रोन हुन्छ। हो, 6वटा इलेक्ट्रोनमा 2टा भ्यालेन्सी 2 भनेपछि 2टा त बोन्डमा गयो, भनेपछि कतिवटा इलेक्ट्रोन यहाँनिर बाँकी भयो? 4। 4 इलेक्ट्रोन भनेको कतिवटा लोन पेयर हो त? 2टा लोन पेयर। सो अक्सिजन सेन्ट्रल एटममा आयो भने 2टा लोन पेयर देखाउने चान्स बढी भयो। ओके, 100% देखाउँछ भने होइन, चान्स भयो। फ्लोरिनको भ्यालेन्सी कति हो त? 1। ओके, फ्लोरिनको भ्यालेन्सी 1 हो र फ्लोरिनलाई हामीले फ्लोरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? 1 2 3 4 5 6 7। यस, 7वटा इलेक्ट्रोन हुन्छ। अब यो 7वटा इलेक्ट्रोनमा एउटा त बोन्ड बनाउन जान्छ किनकि भ्यालेन्सी 1 छ। सो एउटा गइसकेपछि यहाँनिर 1 2 3 4 5 6 भनेको 3 लोन पेयर, 3टा लोन पेयर भयो। ठिक छ, यसरी हामीले लोन पेयरको लागि यसरी पनि हामी हेर्न सक्छौँ। नाइट्रोजन छ भनेपछि पक्कै पनि लोन पेयर छ कि भन्ने कुरा बुझ्नु पऱ्यो। अक्सिजन छ भने लोन पेयर छ कि भन्ने कुरा बुझ्नु पऱ्यो। हेलोजनमा क्लोरिन छ भने सेन्ट्रल एटम है, सेन्ट्रल एटम। सो सेन्ट्रल एटम त्यो छ भने लोन पेयर छ कि भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। सो सराउन्डिङ एटम्स इज 3। लोन पेयर हेरौँ, नाइट्रोजनको लोन पेयर। नाइट्रोजनमा 5वटा इलेक्ट्रोन्स, 5वटा इलेक्ट्रोन्समा 3टा चाहिँ बोन्डमा गयो, 3टा बोन्डमा गयो भनेपछि 2टा इलेक्ट्रोन्स भनेको 1 एलपी भनेपछि एउटा लोन पेयर छ। 3 + 1 कति भयो? 4 भयो। हाइब्रिडाइजेसन सेम छ हेर, 4 + 0 4 थियो यहाँनिर, तर यहाँनिर के छ? 3 + 1 4 छ भनेको एउटा लोन पेयर छ। भनेपछि यो टेट्राहेड्रल जियोमेट्री के हुन्छ? अब डिस्टर्टेड हुन्छ। BFCPR थ्योरी अनुसार बोन्ड पेयर लोन पेयर रिपल्सन हुन्छ र यो एङ्गल जुन टेट्राहेड्रल स्ट्रक्चर छ त्यो टेट्राहेड्रल स्ट्रक्चर चाहिँ डिस्टर्टेड हुन्छ, बोन्ड एङ्गल घट्छ र यसको हाइब्रिडाइजेसन हुन्छ ट्राइगोनल पिरामिडल। ट्राइगोनल पिरामिडल स्ट्रक्चर हुन्छ। ओके, यो भयो हाम्रो NH3 को लागि। अब अर्को हेरौँ
NH3 पछि मैले सिरियली लिइरहेको छु 4 + 0 अब 3 + 1 अब त्यसपछि वाटरलाई हेरौँ H2S लाई हेरे पनि भयो ओके यसमा पनि हामी पोजिटिभ नेगेटिभ हेर्नेछौँ ओके वाटरमा सेन्ट्रल एटम अक्सिजन अक्सिजन इज अ सेन्ट्रल एटम यहाँनिर नाइट्रोजन थियो यहाँ कार्बन छ अक्सिजनको हामी हाइब्रिडाइजेसन निकाल्नु छ अब एउटा क्वेसन सोधेको छ एक्जाममा सोधेको छ वाट इज द हाइब्रिडाइजेसन अफ H2O क्वेसन छ हामीसँग वाट इज द मोड अफ हाइब्रिडाइजेसन अफ अक्सिजन इन H2 अथवा हाइब्रिडाइजेसन अफ वाटर भनेर पनि सोधेको छ खास सेन्ट्रल एटमको हाइब्रिडाइजेसन सोध्ने हो हामीलाई अप्सन छ sp2 सो तिमीहरूले एन्सर गर्न सक्छौ sp3 अर्को छ हामीसँग नन सो विच वान इज द राइट एन्सर यसमा कुन एन्सर राइट हो सो एन्सर इज sp3 एन्सर के हो त sp3 हाइब्रिडाइजेसन ओके यहाँनिर अब हामीलाई जिमेट्री सोध्न सक्छ ओके जिमेट्री पनि हामी हेर्नेछौँ सो सेन्ट्रल एटम इज अक्सिजन सराउन्डिङ एटम्स इज 2 अक्सिजनसँग कतिवटा इलेक्ट्रोन्स हुन्छ अक्सिजनसँग 6वटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ 2टा बोन्डमा गयो 4 इलेक्ट्रोन बाँकी छ त्यो भने 2टा लोन पेयर यहाँ लोन पेयर 2टा छ भने इफ देयर इज अ प्रेजेन्स अफ 2 लोन पेयर इट मिन्स देयर इज अ लोन पेयर रिपल्सन ओके लोन पेयर के हुन्छ रिपल्सन हुन्छ यदि लोन पेयर 2टा छ भने यदि लोन पेयर एउटा छ बोन्ड पेयर एउटा छ भने लोन पेयर बोन्ड पेयर रिपल्सन हुन्छ यहाँनिर बोन्ड पेयर रिपल्सन हुन्छ यो रेगुलर जियोमेट्री हुन्छ यो अलिकति डिस्टर्टेड भइदियो अब फेरि यो धेरै डिस्टर्ट भइदियो हाम्रो हाइब्रिडाइजेसन त के छ sp3 नै छ तर हाम्रो एकदम डिस्टर्टेड भइदिएर ट्राइगोनल पिरामिडलबाट वाटरको स्ट्रक्चर के भइदिन्छ एङ्गुलर भइदिन्छ अथवा यसलाई हामी बेन्ड पनि लेख्छौँ अथवा एङ्गुलर पनि लेख्छौँ एङ्गुलर स्ट्रक्चर सो sp3 हुँदाखेरि पनि टेट्राहेड्रल हुँदो रहेछ ट्राइगोनल पिरामिडल हुँदा सो यो भयो हाम्रो sp3 को लागि सो हामीले मोलिकुलर जियोमेट्री पनि यहाँनिर हेरिरहेछौँ ठिक छ सो एउटा मैले क्वेसन राखेँ एउटा एमसिक्यू क्वेसन लेख व्हाट इज द molecular geometry of NH4 plus ion. What is the molecular geometry of NH4 plus ion भने हामीलाई मैले अप्सनमा राख्दिएँ यसमा राख्दिएँ मैले एउटा टेट्राहेड्रल ओके अप्सन बी मा राख्दिए पिरामिडल ट्राइगोनल पिरामिडल अथवा पिरामिडल ओके पिरामिडल त्यस्तै गरेर अर्को राख्दिए लिनियर अर्को राख्दिए बेन्ट अथवा एङ्गुलर पनि भन्छ सो विच वान इज द राइट एन्सर सो एबीसीडी मा कुन चाहिँ राइट एन्सर हो व्हाट इज द मोलिकुलर जियोमेट्री अफ NH4 प्लस आयोन NH4 प्लस आयोनको मोलिकुलर जियोमेट्री कस्तो हुन्छ सो हामीसँग NH4 प्लस छ सो एन्सर लेख सबैजनाले एन्सर लेख कुन हुन्छ एन्सर एबीसीडी ओके चेक गरौँ है त अब NH4 प्लस नाइट्रोजन छ हामीसँग सेन्ट्रल एटम सराउन्डिङ एटम्स इज हाइड्रोजन कतिवटा छ 4 नम्बर अफ सराउन्डिङ एटम प्लस लोन पेयर ओके लोन पेयर हेर्नु पर्यो नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन कतिवटा 5वटा नाइट्रोजनको भ्यालेन्स इलेक्ट्रोन 5वटा 4वटा त हाइड्रोजनसँगै गयो 4वटा हाइड्रोजनसँगै गयो नि हाइड्रोजनमा बोन्ड बनाउन गयो बाँकी कतिवटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन्स अनि NH4 छैन र NH4 प्लस छ प्लसको मिनिङ के भन्दाखेरि सेन्ट्रल एटमले इलेक्ट्रोन लस गरिरहेछ भनेपछि एउटा प्लसको मिनिङ एउटा इलेक्ट्रोन लस गरिरहेछ सो अब फाइनल्ली यहाँनिर लोन पेयर छ त नाइट्रोजनसँग देयर इज नो लोन पेयर सो 4 + 0 इज 4 that is hybridization is sp3 and this is the regular geometry because there is absence of lone pair so hybridization के हुन्छ त यसको के हुन्छ टेट्राहेड्रल स्ट्रक्चर हुन्छ टेट्राहेड्रल सरी हाइब्रिडाइजेसन हैन जियोमेट्री के हुन्छ टेट्राहेड्रल हुन्छ सो यसरी हामी क्याल्कुलेट गर्न सक्छौं हाइब्रिडाइजेसन ओके हामी sp3 सम्म पुग्यौं अब फेरि जाम ठीक छ क्लियर छ यसमा अब अर्को एक्जाम्पल हेरौँ
ओके, अर्को एउटा एक्जाम्पल हेरौँ। ClO3 माइनस, ClO3 माइनस। अब यहाँनिर क्लोरिन र अक्सिजन छ। सो सेन्ट्रल एटम के हुन्छ? सेन्ट्रल एटम त्यो हुन्छ जुन चाहिँ कम छ, होइन? सेन्ट्रल एटम त्यो हुन्छ जसको भ्यालेन्सी धेरै छ। अब यहाँनिर भ्यालेन्सी त अक्सिजनको धेरै छ सर, अक्सिजनको भ्यालेन्सी धेरै छ, सो सेन्ट्रल एटम अक्सिजन मान्न पाइन्न। तर यहाँनिर अक्सिजन 3टा छ, 3टालाई सेन्ट्रलमा राख्न मिल्दैन। त्यो कारणले गर्दा क्लोरिन इज अ सेन्ट्रल एटम। क्लोरिन सेन्ट्रल एटम भयो, यसको आउटर मोस्ट सेलमा हुन्छ कतिवटा इलेक्ट्रोन? 7वटा इलेक्ट्रोन्स। अब अक्सिजन कतिवटा छ? अक्सिजन छ हामीसँग 3टा छ। अक्सिजन कतिवटा छ? 3टा छ। 3टा अक्सिजनले कतिवटा बोन्ड बनाउँछ? एउटा अक्सिजनले 2टा बोन्ड बनाउँछ, हामीलाई थाहा छ। 3टाले कतिवटा बोन्ड बनाउँछ? 6वटा। सो 1 2 3 4 5 6वटा, फिनिस्ड। बोन्ड पेयरमा गयो। अब कतिवटा इलेक्ट्रोन बाँकी छ? एउटा। तर ClO3 माइनस छ, यहाँनिर माइनसको मिनिङ एउटा इलेक्ट्रोन लिया छ भनेपछि यहाँनिर एउटा लोन पेयर छ। सो फाइनल्ली हामी लेख्यौँ अब नम्बर अफ सराउन्डिङ एटम्स इज 3, लोन पेयर इज 1, हाइब्रिडाइजेसन इज 4 आएपछि sp3। अब हामी भन्न सक्छौँ 3 + 1 भनेपछि 4 भयो। अब यहाँनिर लोन पेयर छ, लोन पेयर बोन्ड पेयरमा रिपल्सन हुन्छ, जसले गर्दाखेरि टेट्राहेड्रल जिमेट्री जुन रेगुलर जिमेट्री हो त्यो डिस्टर्टेड भइदिएर के भन्छ त? पिरामिडल भइदिन्छ। पिरामिडल, ट्राइगोनल पिरामिडल स्ट्रक्चर भइदिन्छ। सो ClO3 माइनसको हाइब्रिडाइजेसन रहेछ sp3 र जिमेट्री रहेछ पिरामिडल स्ट्रक्चर। कस्तो रहेछ? पिरामिडल स्ट्रक्चर रहेछ। जस्तै H3O+ CCl4, यो चाहिँ प्र्याक्टिस गर र कमेन्टमा लेख, ओके? इनबक्स गर। H3O+ CCl4 को प्र्याक्टिस गरेर इनबक्स गर है त। ओके, अब मुभ गरौँ अर्को हाइब्रिडाइजेसनतिर, नेक्स्ट हाइब्रिडाइजेसन। सो हामी 4 सम्म आइपुग्यौँ, अब 5 मा हेरौँ, ओके? 5 मा हेरौँ। क्वेसन छ हामीसँग PCl5, ओके? र मैले अर्को पनि लेखेँ AsCl5, ओके? अर्को पनि मैले लेख्न सक्छु PbR5, ठिक छ? PCl5 हेरौँ। सेन्ट्रल एटम इज फस्फरस, फस्फरस, नाना पार्टिकल ऐश्वर्या सब बिन्दास, नाना पार्टिकल ऐश्वर्या सब बिन्दास, निखिल पास सब बिन्दास। निखिल पास भएछ, सबै बिन्दास भएछ। यहाँनिर छ हामीसँग VA ग्रुप, यसको आउटर मोस्ट सेलमा 5वटा इलेक्ट्रोन्स, 5वटा इलेक्ट्रोन्स। रोमनमा सब ग्रुप A छ भने यसको ग्रुप अनुसार भ्यालेन्स इलेक्ट्रोन हुन्छ। सो 5वटा इलेक्ट्रोन्स। सो हामीलाई आर्सेनिक भन्यो भने एटोमिक नम्बर चाहिएन, हामीलाई भ्यालेन्स इलेक्ट्रोन थाहा भयो हुन्छ। सो PCl5 आर्सेनिक, ओके? यहाँनिर आर्सेनिक पनि राखेको छ, त्यो कारणले गर्दाखेरि यसको पनि के हुने भयो त? आउटर मोस्ट सेलमा 5वटा इलेक्ट्रोन हुने भयो। सो फस्फरसको लागि कतिवटा इलेक्ट्रोन्स भयो? सराउन्डिङ एटम्स कति भयो? 5। लोन पेयर कति त? लोन पेयर फस्फरसको आउटर मोस्ट सेलमा 5वटा इलेक्ट्रोन क्लोरिनले लग्यो, देयर इज नो लोन पेयर। सो 5, दिस मिन्स 5 आयो भने हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp3d हाइब्रिडाइजेसन। कुन हाइब्रिडाइजेसन हुन्छ? sp3d हाइब्रिडाइजेसन। र यसको जिमेट्री हुन्छ ट्राइगोनल बाई पिरामिडल, बाई आउँछ बाई पिरामिडल, ट्राइगोनल बाई पिरामिडल। अब मोलिकुलर जियोमेट्री चाहिँ हामीले सर्टेनको अलिअलि याद गर्नुपर्छ है। जस्तै 5वटा आयो भने sp3d आयो भने ट्राइगोनल बाई पिरामिडल, तर हामीसँग 6वटा आयो भने बाई पिरामिडल त हुन्छ, तर स्क्वायर बाई पिरामिडल अथवा टेट्राहेड्रल बाई पिरामिडल। त्यसै गरी 6वटा यहाँनिर हामीसँग 7वटा आयो भने पेन्टागोनल बाई पिरामिडल भन्छ, ओके? अब यो AsCl5 मा पनि यो 5वटा इलेक्ट्रोन Cl मा गयो, यसको पनि के हुन्छ त? यिनीहरूको पनि सेम हाइब्रिडाइजेसन हुन्छ sp3d हाइब्रिडाइजेसन। क्लियर छ? ओके। अब अर्को एक्जाम्पल हेरौँ। यो भयो रेगुलर जियोमेट्रीको लागि। यदि लोन पेयर आयो भने के हुन्छ त्यो कुरा हेरौँ अब। ओके, मैले लेखेँ TeCl4 TeCl4 आयो भने के हुन्छ? ओके, टी भने कहाँ हो? सो अस्ति हामीले अगाडि पिरियोडिक टेबल पढ्दाखेरि हामीले सम्झिने ग्रुपमा भएका एलिमेन्ट्सहरूलाई सम्झिने ट्रिक पढेको थियौँ।
सो टी भनेको हामीले कुन ग्रुपमा पढेको थियौँ ओके तेल पोलिसवाला पढेको थियौँ सो सल्फरवाला ग्रुप भयो यस अक्सिजनवाला ग्रुप भयो ओल्ड स्टाइल से तेल पोलिस ओल्ड स्टाइल से तेल पोलिस पुरानो तरिकाबाट चाहिँ तेल पोलिस गर्ने भनेको अब यहाँ सम्झनको लागि अक्सिजनलाई सम्झे भयो अक्सिजनको भ्यालेन्स इलेक्ट्रोन 6 भनेपछि हामीलाई टी छ 6 भनेको टी को भ्यालेन्स इलेक्ट्रोन कति भयो त 6 भयो सो टी को भ्यालेन्स इलेक्ट्रोन हामीलाई थाहा भयो अब फर्स्ट हाम्रो ट्रिक छ नम्बर अफ सराउन्डिङ एटम 4 नम्बर अफ सराउन्डिङ एटम 4 अब यहाँनिर हेर्नु पर्यो टीमा 6वटा इलेक्ट्रोन थियो 4 इलेक्ट्रोन 4वटा बोन्ड बनाउन गयो क्लोरिनले त एउटा मात्र बोन्ड बनाउँछ त्यही भएर 4वटा क्लोरिनले 4वटा बोन्ड बनायो 4वटा बोन्डमा 4 इलेक्ट्रोन गयो भने बाँकी कतिवटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन भनेको कतिवटा लोन पेयर एउटा लोन पेयर के भयो त 5 नै भयो 5 + 0 5 छ 4 + 1 कति छ 5 छ हाइब्रिडेसन सेम छ sp3d हाइब्रिडेसन के छ सेम छ तर यसको जियोमेट्री के हुन्छ यसको जियोमेट्री हेरौँ यसको जियोमेट्री हुन्छ ट्रायगोनल बाइपिरामिडल डिस्टर्टेड भइदिन्छ त्यो डिस्टर्टेड भइदिएर के भन्छ भन्दाखेरि के सेप भइदिन्छ यो के सेपलाई चाहिँ हामी के पनि लेख्छौँ सीसॉ सेप पनि लेख्छौँ सीसॉ सेप पनि लेख्छौँ ओके र कतै कतै स्क्यू सेप पनि लेख्या हुन्छ सो यो जे भने पनि एउटै कुरा हो ओके स्क्यू सेप के सेप सीसॉ सेप ओके जे भने पनि यो के भयो त एउटा लोन पेयर sp3d मा एउटा लोन पेयर छ भने यो सेप बन्ने भयो ओके अब अर्को एउटा एक्जाम्पल हेरौँ SF4 सो सराउन्डिङ एटम्स 4 लोन पेयर 6वटा इलेक्ट्रोन 4 इलेक्ट्रोन गयो एउटा 5 sp3d र जियोमेट्री के हुन्छ त सेम हुन्छ ठीक छ SF4 को भयो अब दुईवटा लोन पेयर आयो भने के हुन्छ दुईटा लोन पेयर आयो भने के हुन्छ त्यसलाई हेरौँ जियोमेट्री पनि हेर्छौँ ओके र हाइब्रिडाइजेसन पनि हेर्दै जान्छौँ सो आई थिंक यसको लागि हामीले भ्यालेन्स इलेक्ट्रोन थाहा हुनुपर्छ भ्यालेन्स इलेक्ट्रोन चाहिँ हाम्रो बेसिक फन्डामेन्टल कुरा भयो यो हाइब्रिडाइजेसनको लागि र त्यसपछि हामी सराउन्डिङ एटम्समा कुन एटम छ जसले कतिवटा बोन्ड बनाउँछ र लोन पेयर कति छ त्यो जोड्ने हो हाम्रो ट्रिकबाट सबै चाहिँ हाम्रो के आउँछ भन्दाखेरि हाइब्रिडाइजेसन आउँछ अर्को एक्जाम्पल लेखेँ मैले IF3 ओके यो सँगसँगै मिल्ने ICl3 ओके र यो सँगसँगै अलिअलि मिल्ने XCOF2 यो तीनटाको हामी हाइब्रिडाइजेसन निकाल्छौँ है र यसको जियोमेट्री पनि लेख्छौँ ठीक छ IF3 सेन्ट्रल एटम आयोडिन भयो यसमा जेनन हुन्छ जेननको आउटर मसलमा 8वटा इलेक्ट्रोन हुन्छ सो जेननलाई हामी यहाँनिर राख्छौँ ओके अब यहाँनिर आयोडिन छ आयोडिनको लागि भ्यालेन्स इलेक्ट्रोन हेलोजन हो भ्यालेन्स इलेक्ट्रोन कतिवटा हुन्छ 7वटा हुन्छ 7वटा भ्यालेन्स इलेक्ट्रोन फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन फिर कल बाहर आई अटो यो हामीले पढिसक्यौँ अगाडिको पिरियडिक टेबलको क्लासमा हामीले पढिसकेका छौँ फिर कल बाहर आई अटो अथवा अन्टी भनेपछि यसको सबैको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ 7 इलेक्ट्रोन सबैको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ 7 हुन्छ अब यसको हाइब्रिडाइजेसन निकाल्नु सो तीनटा सराउन्डिङ एटम्स 7वटा इलेक्ट्रोनमा 3टा फ्लोरिनले बोन्ड बनायो 4 इलेक्ट्रोन बाँकी छ 4 इलेक्ट्रोन भनेको कतिवटा लोन पेयर हो त दुईटा लोन पेयर भयो सो 2 हाइब्रिडाइजेसन के भयो हाइब्रिडाइजेसन भयो 3 + 2 5 भयो 5 हुँदाखेरि अहिले भर्खर आएको थियो हाम्रो sp3d ओके अघि के थियो 4 + 1 थियो ओके त्योभन्दा अगाडि के थियो 5 + 0 थियो जसरी नै हाम्रो 5 आइरहेको थियो ओके जसरी नै 5 आइरहेको थियो यसको लागि चाहिँ हामी लेख्यौँ ट्रायगोनल बाइपिरामिडल स्ट्रक्चर यसको लागि लेख्यौँ स्क्यू सेप अथवा के सेप पनि भन्यौँ अथवा सीसॉ सेप भन्यौँ अब दुईटा लोन पेयर आइदियो भने यसलाई भन्छ हामी टी सेप यसको जियोमेट्री हुन्छ टी सेप कस्तो सेप हुँदो रहेछ यो टी टाइपको सेप हुने रहेछ ओके टी टाइपको सेप सेन्ट्रल एटम यहाँनिर बस्छ यता चाहिँ के हुन्छ सराउन्डिङ एटम्स हुन्छ यसको पनि सेम हो अब XCOF2 मा हेरौँ जेनन इज द सेन्ट्रल एटम सो जेनन भनेको नोबल ग्यास हिना निना और करिना कि जेरोक्स रानी ओके
हिना निना हिना चाहिँ एउटा एक्सेप्सनल भयो 2 इलेक्ट्रोन छ भ्यालेन्स इलेक्ट्रोन नोबल ग्यासमा यो चाहिँ डुप्लेट बनाउने भयो अरु सबैको के हुन्छ 8 इलेक्ट्रोन्स आउटर मोस्ट सेलमा 8 इलेक्ट्रोन सबैले के गरे हुन्छ भन्दाखेरि सबैले चाहिँ नोबल ग्यास अक्टेट चाहिँ फलो गरे हुन्छ सबैको आउटर मोस्ट सेलमा 8 वटा इलेक्ट्रोन्स सो यसको नि आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ जेननको आउटर मोस्ट सेलमा 1 2 3 4 5 6 7 8 ओके फ्लोरिनको दुईटा इलेक्ट्रोन्स गयो अक्सिजनले एउटा अक्सिजन छ दुईटा बोन्ड बनाउँछ सो कतिवटा लोन पेयर हुने भयो त 1 2 3 4 चार इलेक्ट्रोन दुईटा लोन पेयर सो चार इलेक्ट्रोन दुईटा लोन पेयर हामी लेखौँ सराउन्डिङ एटम्स कति त अक्सिजनलाई नि गर्नु पर्यो सराउन्डिङ एटम अक्सिजन पनि हो अक्सिजन एउटा फ्लोरिन दुईटा सो 2 + 1 कति भयो 3 इज द सराउन्डिङ एटम्स अब यहाँ टोटल इलेक्ट्रोन्स हाम्रो जान्छ जेननको 4 वटा लोन पेयर छ 1 2 3 4 भन्छ लोन पेयर दुईटा भयो 4 इलेक्ट्रोन्स र हाम्रो हाइब्रिडाइजेसन sp3 डिहाइब्रिडाइजेसन भयो यसको सेप के हुने भयो त टी सेप नै हुने भयो सो XeOF2 को पनि के हुने भयो त सेप टी सेप हुने भयो मोलिकुलर ज्योमेट्री ओके ठीक छ बुझिरहेछ अब अर्को एक्जाम्पलहरु हेरौँ अरु एक्जाम्पलहरु अझ क्लियर हुन्छ ओके ओके अर्को एक्जाम्पलमा मैले लेखेँ XeF2 त्यस्तै गरी मैले अर्को पनि लेखेँ I3- ओके यस्तो टाइपको पनि एउटा हेरौँ सो XeF2 मा पहिला लेखिहालौँ नम्बर अफ सराउन्डिङ एटम्स 2 जेननको आउटर मोस्ट सेलमा 8 वटा इलेक्ट्रोन्स 8 वटामा फ्लोरिनसँग दुईटा गयो 3टा इलेक्ट्रोन्स 3टा लोन पेयर भयो 1 2 3 4 अब धेरैलाई थाहा भइसक्यो ओके लोन पेयर थाहा भइसकेको छ 3 लोन पेयर सो आयो 5 नै हाइब्रिडाइजेसन भयो sp3d नै तर यसको ज्योमेट्री हुन्छ एकदम डिस्टर्टेड हुन्छ धेरै लोन पेयर भएपछि रिपल्सन धेरै हुन्छ सो यसको ज्योमेट्री हुन्छ लिनियर ओके sp हुँदा नि लिनियर थियो sp हाइब्रिडाइजेसन हुँदाखेरि के थियो लिनियर थियो अब यहाँनिर sp3d हुँदा नि लिनियर भइदियो के को कारणले गर्दाखेरि प्रेजेन्स अफ 3 लोन पेयरले गर्दाखेरि ओके अर्को एउटा एक्जाम्पल छ I3- मा सेन्ट्रल एटम I अब तीनटामा एउटा त सेन्ट्रल एटम बस्ने भयो नि त सो दुईटा चाहिँ के भयो त सराउन्डिङ एटम्स भयो दुईटा सराउन्डिङ एटम्स भयो 2 प्लस माइनस भनेको चाहिँ एउटा इलेक्ट्रोन लिया छ आइरिनको आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन 1 2 3 4 5 6 7 7वटा इलेक्ट्रोन तर एउटा इलेक्ट्रोन लिएपछि कति भयो त 8 भयो र यहाँनिर दुईवटा आयोडिन चाहिँ हाम्रो सराउन्डिङ एटम्स भयो भने दुईटा आयोडिनले एक एकवटा इलेक्ट्रोन लियो भने दुईटा इलेक्ट्रोन त गयो अब बाँकी 1 2 3 4 5 6 6 भनेको तीनटा लोन पेयर सो 5 हाइब्रिडाइजेसन इज sp3 एन्ड स्ट्रक्चर इज ज्योमेट्री इज लिनियर ज्योमेट्री ठीक छ ओके अब अर्को एक्जाम्पल हेरौँ ओके अर्को एक्जाम्पल छ हामीसँग SF6 सराउन्डिङ एटम्स लेखेँ मैले 6 देयर इज नो लोन पेयर इन सल्फरको भ्यालेन्स इलेक्ट्रोन 6 6वटा इलेक्ट्रोन्स फ्लोरिनसँग गयो देयर इज नो लोन पेयर एन्ड नम्बर अफ अर्बिटल इज 6 को भनेको हाम्रो हुन्छ sp3d2 सो यसको ज्योमेट्री हुन्छ स्क्वायर बाइपिरामिडल भन्छौँ बाइपिरामिडल और अक्टाहेड्रल पनि भन्छ अक्टाहेड्रल ओके SF6 भयो त्यसै गरी यसमा TeCl6 लेख्यो भने नि यो सल्फरकै ग्रुपमा पर्छ TeCl6 भयो भने पनि हाम्रो के हुन्छ स्क्वायर पिरामिडल अथवा अक्टाहेड्रल स्ट्रक्चर हुन्छ ओके अब अर्को छ हामीसँग IF5 यसलाई हामी ICl5 पनि लेख्न मिल्छ यसमा छ भ्यालेन्स इलेक्ट्रोन 5 वटा लोन पेयर हेरौँ एउटा लोन पेयर छ ओके 5 वटा गएपछि 7 वटामा एउटा लोन पेयर बाँकी भयो 6 भयो हाइब्रिडाइजेसन हामीसँग sp3 के छ त हामीसँग हाइब्रिडाइजेसन sp3d2 नै छ तर हाम्रो सेप हुन्छ स्क्वायर पिरामिडल सेप कस्तो हुन्छ त स्क्वायर पिरामिडल सो स्क्वायर बाइपिरामिडल थियो एउटा लोन पेयर भएपछि बाइ हटेछ ओके स्क्वायर बाइपिरामिडलबाट एउटा हामीले के हटायौँ भन्दाखेरि एउटा लोन पेयर आइसकेपछि स्क्वायर पिरामिडल हुँदो रहेछ
सो ICl5 को पनि 5 वटा भ्यालेन्स नम्बर अफ एटम्स 5 + 1 एन्ड वी गेट 6 सो सेम भयो ओके त्यस्तै गरेर अर्को एक्जाम्पल हेरौँ अर्को एक्जाम्पल छ हामीसँग XeOF4 मा सेन्ट्रल एटम इज जेनोन सराउन्डिङ एटम्स 5 वटा भयो सो जेनोनमा आउटरमोस्ट इलेक्ट्रोन 8 वटा हुन्छ 8 वटामा 5 वटा ओके यहाँनिर 4 इलेक्ट्रोन गयो यहाँनिर अक्सिजनले 2टा इलेक्ट्रोन्स भनेपछि 6 वटा इलेक्ट्रोन गयो 2टा इलेक्ट्रोन भनेको 2टा इलेक्ट्रोन भने एउटा लोन पेयर सो यसको हाइब्रिडाइजेसन भयो sp3d2 र यसको मोड अफ जियोमेट्री भनेको स्क्वायर पिरामिडल हुने भयो स्क्वायर पिरामिडल ओके ठीक छ अब अर्को एउटा हेरौँ यदि यसमा 2टा लोन पेयर आइदियो भने यदि यसमा 2टा लोन पेयर आइदियो भने हामी यसलाई चाहिँ कुन जियोमेट्री लेख्छौँ त भन्दाखेरि XeF4 सराउन्डिङ एटम्स 4 8 वटामा 4 इलेक्ट्रोन गयो 4 लोन पेयर 4 इलेक्ट्रोनमा 2टा लोन पेयर 6 आयो हाइब्रिडाइजेसन sp3d2 नै भयो तर मोड अफ जियोमेट्री यहाँनिर एउटा लोन पेयर हुँदा के थियो स्क्वायर पिरामिडल थियो अब 2टा लोन पेयर हुँदाखेरि स्क्वायर प्लानर हुन्छ कस्तो हुन्छ स्क्वायर प्लानर ओके स्क्वायर प्लानर हुन्छ यसरी हामी गर्न सक्छौँ अर्को एउटा क्वेसन राखेँ मैले क्वेसन छ हामीसँग हाइब्रिडाइजेसन अफ I in ICl4 माइनस मा I को हाइब्रिडाइजेसन के हुन्छ अप्सन छ हामीसँग sp3 अप्सन बी छ sp3d अप्सन सी छ sp3d2 अप्सन डी छ dsp3 ओके dsp2 ओके सो सेन्ट्रल एटम इज आयोडिन सराउन्डिङ एटम्स देखिरहेछौँ हामी आँखाले देखिरहेछौँ 4 आयोडिनको आउटरमोस्ट सेलमा 7 वटा इलेक्ट्रोन्स 7 वटामा एउटा लिएपछि 8 वटा इलेक्ट्रोन्स भयो 8 वटामा क्लोरिनले 4 इलेक्ट्रोन्स लगिसकेपछि उसँग कतिवटा इलेक्ट्रोन्स लोन पेयर बाँकी भयो त 4 इलेक्ट्रोन्स बाँकी भयो त्यसको मिनिङ 2 वटा लोन पेयर 6 आयो sp3 6 भनेपछि sp3 4 भयो d2 sp3 d2 सो आवर आन्सर इज सी ओके ओके अब अर्को लास्टमा हेरौँ एउटा sp3d3 को हाइब्रिडाइजेसन ओके लास्ट एउटा एक्जाम्पल हामीले कोभ्यालेन्ट कम्पाउन्ड्समा हेर्ने भनेको sp3d2 सम्म हो तर एउटा sp3d3 सम्मको चाहिँ एउटा हेरौँ है त सो sp3d3 मा मैले एउटा एक्जाम्पल लिएँ ICl7 ओके यो दुईटैको सेम हुन्छ सो सराउन्डिङ एटम्स देखिरहेछौँ 7 आयोडिनको भ्यालेन्स इलेक्ट्रोन 7 वटामा 7 वटै बोन्डमा गएको छ देयर इज नो लोन पेयर 7 सो यसको हाइब्रिडाइजेसन के हुने भयो sp3d3 7 भयो भने के हुन्छ sp3d3 ठीक छ sp3d3 भयो र यसको जियोमेट्री हुन्छ अहिले हाम्रो के थियो स्क्वायर बाइपिरामिडल थियो अब पेन्टागोनल हुन्छ सम्झिनको लागि सजिलो छ ट्राइगोनल बाइपिरामिडल स्क्वायर बाइपिरामिडल अनि त्यसपछि पेन्टागोनल बाइपिरामिडल यसरी हामी हाइब्रिडाइजेसन गर्छौँ अब लास्टमा हेरौँ XeF6 सराउन्डिङ एटम्स 6 जेननको आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन्स 8 वटामा 6 वटा इलेक्ट्रोन्स बोन्ड बनाउनु गयो 2टा इलेक्ट्रोन्स बाँकी भयो 2टा इलेक्ट्रोन्स भनेको एउटा लोन पेयर सो एउटा लोन पेयर 6 + 1 7 हाइब्रिडाइजेसन इज sp3d3 yes hybridization is sp3d3 and the geometry is distorted octahedral यसरी चाहिँ हामी हाइब्रिडाइजेसन क्याल्कुलेट गर्छौँ यो भयो हाम्रो कोभ्यालेन्ट मोलिक्युल्सको लागि ओके हामी नेक्स्ट क्लासमा चाहिँ हामी कम्प्लेक्स कम्पाउन्डमा भएको मेटलहरू सेन्ट्रल मेटलको चाहिँ हाइब्रिडाइजेसन निकाल्न सिक्छौँ र यहाँनिर एक दुईवटा क्वेसन्स गरौँ प्र्याक्टिस गरौँ क्वेसन छ हामीसँग
molecular geometry of CO3 minus is. So option A is linear. Option B is trigonal, planar. Option C is tetrahedral. और ऑप्शन डी में मैले लेखेँ पिरामिडल. ओके, पिरामिडललाई ट्रायगोनल पिरामिडल पनि भन्छौँ. सो CO3 को हामीले हाइब्रिडाइजेसन निकालिसकेका छौँ हो. र यसको हाइब्रिडाइजेसन आउँछ हाम्रो सराउन्डिङ एटम्स 3 र यसमा यहाँनिर लोन पेयर छैन. 3 + 0 कति भयो? 3 भयो. 3 भएपछि हाम्रो हाइब्रिडाइजेसन हुन्छ sp2 मा लोन पेयर छैन भनेपछि हाम्रो ट्रायगोनल प्लानर हुन्छ. एन्सर के हुन्छ? ट्रायगोनल प्लानर हुन्छ. ओके, यो भयो. अब रेगुलर जियोमेट्रीको लागि मैले बोन्ड एंगल राखिदिन्छु. ओके, यदि हामीसँग रेगुलर जियोमेट्री छ भने एसपी को लागि बोन्ड एंगल हुन्छ 180 डिग्री. बोन्ड एंगल फर एसपी. यो भयो हाम्रो हाइब्रिडाइजेसन. एसपी छ भने 180 डिग्री हुन्छ. त्यस्तै गरी sp2 छ भने 120 डिग्री हुन्छ. यो मैले भने रेगुलर जियोमेट्री फर रेगुलर जियोमेट्री. रेगुलर भनेको इफ देयर इज नो प्रेजेन्स अफ लोन पेयर, एब्सेन्स अफ लोन पेयर हुँदाखेरि जहाँनिर बोन्ड पेयर मात्र हुन्छ अथवा एब्सेन्स अफ लोन पेयर हुन्छ त्यसको लागि. त्यस्तै गरी sp3 भयो भने चाहिँ हाम्रो हुन्छ. त्यस्तै गरेर sp3d हुँदाखेरि हाम्रो हुन्छ 90 and 120 डिग्री. 90 डिग्री र 120 डिग्री हुन्छ. त्यस्तै गरेर sp3d2 छ भने हामीसँग हुन्छ 90 डिग्री र sp3d3 छ भने यो हुन्छ हाम्रो 90 and 72 डिग्री हुन्छ. 90 and 72 डिग्री हुन्छ. ओके, यसरी हामी हाइब्रिडाइजेसन निकाल्छौँ. सो हाइब्रिडाइजेसन हामी अर्ग्यानिक कम्पाउन्ड्समा पनि पढ्नेछौँ. कार्बनको हाइब्रिडाइजेसन, जस्तै कार्बनको हाइब्रिडाइजेसन अल्केनमा सिंगल बोन्ड छ भने sp3 हुन्छ. डबल बोन्ड कार्बन बिचमा डबल बोन्ड छ भने sp2 हुन्छ. यदि कार्बन बिचमा ट्रिपल बोन्ड छ भने के हुन्छ त? sp हाइब्रिडाइजेसन हुन्छ. सो यो भयो हाम्रो हाइब्रिडाइजेसनको. अझ पनि हामी हाइब्रिडाइजेसनको अझ मोर ट्रिक्सहरू चाहिँ अर्को क्लासमा हामी गर्नेछौँ. र प्लस के गर्छौँ भन्दाखेरि हामी त्यसमा लिग्यान्डको कुराहरू पनि पढ्नेछौँ. त्यसलाई हामी छोटो समयमा 10 मिनटमा हामी सबै त्यो सघाउन सक्छौँ. र प्लस अरू केही कुराहरू कन्फ्युजन छ भने इनबक्स गर्न सकिन्छ. सो दिस मच फर टुडे. थ्याङ्क यू all of the students and stay safe, stay healthy.